इटिडी 2 शान्तिनगर निवासी हाम्रो प्यारो आर्यन भट्टराई भाइले चाहिँ मेसेन्जर जस्तै एउटा एप बनाएको छ अनि सबैजनाले चाहिँ हेरेर प्रतिक्रिया दिनु होला। मेसेज गरेर हुन्छ यहाँ मेसेज जान्छ त्यहाँबाट यहाँ मेसेज 1 भनेर आयो अनि टक्क मेसेज गएपछि यही भनेर आयो अनि यहाँ सेन्ड भएको स्ट्याटस हेर्ने बित्तिकै रिड हुँदो रहेछ। अनि अर्को भनेको गेम पनि खेल्न मिल्छ यसभित्र अनलाइन साथीहरूसँग जस्तै टिकटक उयोमा गयो अनि फाइन्ड अपोनेन्ट गरौँ त्यस पछाडि यहाँ फाइन्ड अपोनेन्ट त्यहाँ साइडमै भर्सेस दुईजना अब खेल्न मिल्छ। जस्तै मेरो टर्न भयो नि यो टर्न छ एक्स यता एक्स चेन्ज भयो त्यो कस्तो हुँदैछ खेल्दै गयो अनि अपोनेन्ट टर्न्स हुन्छ लेट डिले छ अलिकति नेट। त्यो अनि वाट्सएपको मेसेजहरूको बारेमा पनि भनिदेऊ न। त इन्क्रिप्सन इन्क्रिप्सन त्यो चाहिँ यहीँ अब गेम सकियो यो वन भनेर पनि आउँछ खेलिसकेपछि। वाट्सएपको इन्क्रिप्सन भनेको जस्तै मैले पठाएको यही मेसेज चाहिँ अब यही नभएर यसरी कन्टेन्ट इन्क्रिप्सन हुन्छ अनि बुझिँदैन रहेछ है। भए त यही हेलो पठाएको थियो सब यसरी इन्क्रिप्टेड भएर जान्छ देखिँदैन रहेछ नि त्यो के लेखेको